समर्पण पुस्तक पसल धनगढी सदैव तपाईँको सेवामा। सर्वप्रथम त सबैलाई मेरो तर्फबाट प्रणाम। म तपाईँलाई टिकाबारी म चाहिँ टिकापुर क्यालेरीबाट आएको र आज रेडियो नेपालको 69औं वार्षिक उत्सवको अवसरमा आयोजित प्रदेश स्तरीय खुल्ला आधुनिक गीत प्रतियोगितामा भाग लिन पाउँदा आफूलाई निकै नै भाग्यमानी ठान्दछु। र म गीत गाउन सुरु गरेको छु, सबैले साथ दिनुहोला।
समर्पण पुस्तक पसल धनगढी सदैव तपाईँको सेवामा।